नमस्ते सबैजना साथीहरूलाई फेरि पुनः मेरो यो लोकसेवा प्रिपेरेसन युट्युब च्यानलमा सबै साथीहरूलाई मैले वेलकम गर्न चाहन्छु र धेरै साथीहरूको रिक्वेस्टमा आज मैले तपाईँहरूलाई यो सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी केही प्रश्न लिएर आइरहेको छु र अहिलेसम्म गण्डकीको ट्रेन्ड हेऱ्यो र अरू इक्जाममा हेऱ्यो भने यो सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धीबाट प्रायजसो एउटा प्रश्न चाहिँ छुटेको छैन भनेको मतलब यसबाट चाहिँ यो इक्जाम पोइन्ट अफ भ्यूले अत्यन्त महत्त्वपूर्ण चाहिँ यो टपिक रहेको छ है। त्यो हुँदाखेरि मैले तपाईँहरूलाई यो टपिकमा रहेर सम्भावित है तपाईँहरूको लागि सोध्न सक्ने मल्टिपल चोइस क्वेसनहरू चाहिँ मैले तपाईँहरूलाई लिएर आएको छु। र साथीहरू जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने यो लोकसेवा प्रिपेरेसन च्यानललाई चाहिँ तपाईँलाई सब्सक्राइब गरिदिनु होला र चाहिँ मेरो यो चाहिँ मुकेश रामजाली फेसबुक पेज छ, यसमा पनि सब्सक्राइब गरिदिनु होला। यो च्यानललाई चाहिँ सब्सक्राइब र चाहिँ यो पेजलाई चाहिँ फलो गरिदिएर अरू महत्त्वपूर्ण जानकारीको लागि चाहिँ मलाई थप हौसला दिन चाहिँ म अनुरोध गर्दछु। र साथीहरूलाई केही कन्फ्युजन अथवा कुनै केही विषयवस्तु भयो भने साथीहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। त्यति भन्दै म आजको जुन सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी चाहिँ विषय छ त्यो विषयमा चाहिँ म चाहिँ प्रवेश गर्छु। र विगतदेखि तपाईँहरूलाई मैले यो सार्वजनिक व्यवस्थापन सम्बन्धी टपिकहरूमा मैले लगातार भिडियो बनाइ पनि रहेको छु र यो चाहिँ तपाईँको यो नासु खरिदार अथवा चौथो पाँचौँ तहको लेभलको लागि चाहिँ यो टपिक चाहिँ अत्यन्तै महत्त्वपूर्ण टपिक छ है। र यो कुरा भने मैले र यो चाहिँ तपाईँको भेटनरी, कृषि, इन्जिनियरिङ, स्वास्थ्य सबैको लागि उपयोगी हुने टपिक पनि हो यो है त। ल म विषयवस्तुतिर प्रवेश गरेँ। अब यो सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू भनेर मैले तपाईँहरूलाई राखेको छु। पहिलो नम्बरको प्रश्न सुरु गरेँ र यो चाहिँ तपाईँको सोधिएकै प्रश्न है। यो गण्डकीमा यो सार्वजनिक खरिद ऐन बमोजिम कार्यविधि पुरा गरी सार्वजनिक निकायले खरिद सम्बन्धी कार्य गर्ने गराउने जिम्मेवारी कसको हुन्छ अथवा सार्वजनिक निकायहरूमा खरिद गर्ने कार्य सम्बन्धी चाहिँ जिम्मेवारी कसको रहन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा सार्वजनिक निकायको प्रमुख, अप्सन बीमा लेखा प्रमुख, अप्सन सीमा स्टोर शाखा प्रमुख, अप्सन डीमा कार्यालय प्रमुख र लेखा प्रमुखको भनेको छ। अब यसमा चाहिँ अब हुन चाहिँ साथीलाई कहिलेकाहीँ कार्यालय प्रमुख र लेखा प्रमुख हुने हो भन्ने लाग्न सक्छ, तर त्यो पनि के हो, लेखा पनि कार्यालय प्रमुखका अन्डरमा हुने भएको हुँदाखेरि हामीले के भन्छौँ, सार्वजनिक निकायको प्रमुख भूमिका चाहिँ के हुन्छ, प्रमुख भूमिका चाहिँ उसको रहन्छ। किनभने अख्तियारवाला प्रमुख भन्छौँ नि हामीले, अख्तियार प्राप्त अधिकार प्राप्त व्यक्ति भनेको सार्वजनिक निकायको प्रमुख नै रहन्छ है। दोस्रो प्रश्नमा जाउँ। सार्वजनिक निकायले खरिद व्यवस्थापन सम्बन्धी कार्य गर्नको लागि तयार गरेको कानुन तलको मध्ये कुन हो? ल हेर्नुहोस् त, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी कार्य गर्नको लागि सरकारले तयार गरेको कानुन कुन हो? सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064, माथिका दुवै कुनै पनि होइन। यो चाहिँ के हो? सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064, यी दुवै यो सार्वजनिक खरिद कार्यलाई व्यवस्थापन गर्नको लागि चाहिँ बनाइएका चाहिँ नि ऐन र नियमावलीको कुरा भयो है। कहिलेकाहीँ बेसिक कुराहरू पनि जान्नुपर्छ भनेर मैले यो बेसिक कुराहरू राखेको छु। जस्तै सार्वजनिक खरिद ऐन कहिले जारी गरिएको हो? अब 63 त थाहा भयो, 63 कहिले हो? 63 1 महिना 30मा, 63 2 महिना 30मा, 63 9 महिना 30मा र 63 10 महिना 30मा भनेर भन्छ। यो कहिले हो? 63 9 महिना 30मा चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ जारी गरिएको थियो है। अब संशोधन चाहिँ पटक पटक हुने कुरा भयो र सुरुमा जारी गरेको चाहिँ 63 साल 9 महिना 30मा है त। त्यसै गरी 4 नम्बरमा जाउँ। सार्वजनिक खरिद नियमावली कहिले जारी गरेको? यो नियमावली चाहिँ कहिले जारी गरेको? 63 1 महिना 30, 64 5 महिना 3, 64 9 महिना 30 र 64 11 महिना 20। ल हेर्नु त, यो पनि के छ? 64 9, यो चाहिँ तपाईँको 64 5 महिना 3मा है त। फेरि टेक्निकल प्रब्लम भयो साथीहरू। ल यो पनि के हो? तपाईँको 64 5 महिना 3मा चाहिँ स्वीकृत भएको है त। यो चाहिँ तपाईँको सार्वजनिक खरिद नियमावली चाहिँ तपाईँको
64 5 महिना 3मा चाहिँ स्वीकृत भएको हो। यसै गरी चाहिँ 5 नम्बरमा जाउँ। कस्तो निकायहरू सार्वजनिक निकाय हुन्? कस्तो निकाय है त साथी, यताउता चेन्ज भएको रहेछ। ओके ल, कस्तो निकायहरू सार्वजनिक निकाय हुन्? मन्त्रालय, विभाग वा जिल्ला स्थित कार्यालय, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, माथिका सबै भन्छ। यो केसमा हामीले के भन्नुपर्छ? माथिका सबै भन्नुपर्छ। र सामान्यतया तपाईँलाई सार्वजनिक निकाय भन्यो भने के बुझ्नुपर्छ भन्दाखेरि सरकारको रकमबाट अथवा सरकारको बजेटबाट सञ्चालन हुने निकायलाई हामीले के भन्छौँ? सार्वजनिक निकाय भनेर भन्छौँ है त। सरकारको बजेटबाट अथवा चाहिँ तपाईँको सरकारले पैसा दिएपछि त्योबाट चल्नेलाई हामीले के भन्छौँ? सार्वजनिक निकाय भनेर भन्छौँ। र यसको बारेमा चाहिँ तपाईँको यो सार्वजनिक खरिद ऐनले पनि चाहिँ सार्वजनिक निकाय भनेको के हो भनेर त्यसले मजाले चाहिँ के गरिदिएको छ, व्याख्या पनि गरिदिएको छ। त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। ल, र बेसिकली चाहिँ सरकारको चाहिँ ऋण, अनुदान वा चाहिँ ऋण अथवा अनुदानमा चाहिँ सञ्चालित निकायहरू भनेर भन्छौँ। त्यो भावनाले मन्त्रालय, विभाग, जिल्ला स्थित कार्यालय त सरकारी बजेट खर्च गर्ने नै भयो। नेपाल आयल निगम पनि सरकारकै लगानीमा छ। विद्युत प्राधिकरण पनि सरकारकै निकायमा लगानीमा छ। त्यो कुरा है। अब अर्को महत्त्वपूर्ण प्रश्न, सार्वजनिक खरिद भन्नाले के बुझिन्छ है? सार्वजनिक खरिद भन्नाले के बुझिन्छ? वस्तु वा सेवा किन्ने, भाडामा वा करारमा लिने, निर्माण, मर्मत, सम्भार सम्बन्धी कार्य गर्ने वा गराउने, माथिका सबै। ल, यो केसमा पनि हामीले के भन्नु? सार्वजनिक खरिद भन्नाले यी सबै विषयहरू के परे चाहिँ तपाईँको यो चाहिँ खरिद अन्तर्गत चाहिँ सार्वजनिक खरिद अन्तर्गत परे है त। कहिलेकाहीँ निर्माण भन्ने कार्य चाहिँ नहुन सक्छ जस्तो लाग्छ नि, हो त्यस्तो होइन। यो सार्वजनिक खरिदले चाहिँ तपाईँको 4 किसिमका खरिदहरूलाई चाहिँ सार्वजनिक खरिद भनेर चाहिँ यसले व्याख्या गरेको छ है। एउटा चाहिँ माल सामानको कुरा, अर्को निर्माण सामग्रीको, अर्को चाहिँ अन्य सेवा, र अर्को चाहिँ तपाईँको परामर्श सेवा गरेर चाहिँ 4वटा विषयहरूलाई चाहिँ सार्वजनिक खरिदको चाहिँ क्याटेगोरीभित्र चाहिँ यसले डिफाइन गरेको छ है। अब 7 नम्बरमा खरिद कार्य कस्तो गरी गर्नुपर्दछ? खरिद कार्य कस्तो गरी गर्नुपर्छ? व्यवस्थित रूपले गर्नुपर्छ, पारदर्शी तरिकाले गर्नुपर्छ, वस्तुनिष्ठ तथा विश्वसनीय हुने गरी गर्नुपर्छ। माथिका सबै खरिद कार्य गर्दाखेरि के गर्नु पर्यो? यी सबै माथिका तरिकाबाट चाहिँ हामीले के गर्नु पर्यो? खरिद चाहिँ गर्नु पर्यो है। ल, त्यसै गरी 8औं नम्बरको प्रश्नमा जाउँ। सार्वजनिक निकायले खरिद कार्य गर्नको लागि कस्तो संरचना निर्माण गर्नुपर्छ? ल हेर्नुहोस्, सार्वजनिक निकायभित्र तपाईँको चाहिँ यी 4 प्रकारका खरिदको कार्य गर्दाखेरि कस्तो किसिमको संरचना निर्माण गर्नुपर्छ? हेर्नुहोस् त, कार्यबोझ र प्रकृतिको आधारमा छुट्टै खरिद महाशाखा बनाउनुपर्छ यो मन्त्रालयहरूको केसमा। कार्यबोझ र प्रकृतिको आधारमा छुट्टै शाखाको स्थापना गर्नुपर्छ यो विभागहरूको कुरामा। कार्यबोझ र प्रकृतिको आधारमा छुट्टै खरिद इकाइको गठन हुनुपर्छ यो चाहिँ सानोतिनो कार्यालयहरूमा। र माथिका सबै भन्छ, त्यो भावनाले हामीले माथिका सबै चाहिँ यी के हुन्? यी चाहिँ तपाईँको लेभल अनुसारका चाहिँ यो सार्वजनिक खरिद कार्य गर्नको लागि चाहिँ बनाएका चाहिँ आधिकारिक संरचनाहरू है त। 9 नम्बरमा जाउँ। सार्वजनिक निकायले खरिद गर्नु पूर्व कुन कुन कार्य गर्नुपर्छ? सार्वजनिक निकायले खरिद गर्नु पूर्व कुन कुन कार्य गर्नुपर्छ? माल सामान, निर्माण कार्य र सेवा करारको विवरण तयार गर्नुपर्दछ। त्यसपछि आएर लागत अनुमान तयार गर्नुपर्छ। त्यसपछि खरिद योजना तयार गर्नुपर्छ। र माथिका सबै भन्दा यसमा पनि के हो? यो माथिका सबै भनेर चाहिँ लगाउनु पर्यो, किनभने यो बाहेक अरू कार्य पनि गर्नुपर्छ है हामीले। यी कार्य त पहिलो कुरा यो विवरण तयार गर्ने, लागत अनुमान तयार गर्ने, त्यसपछि लागत अनुमान स्वीकृत गर्ने, खरिद योजना तयार गर्ने, अनि त्यो अनुसार काम गर्ने लगायतका अन्य विभिन्न एक्टिभिटिजहरू पनि छन् है। 10 नम्बर प्रश्नमा जाउँ। सार्वजनिक निकायले निर्माण कार्य बाहेकको माल सामान खरिद गर्नु पूर्व कति रकमसम्मको लागत अनुमानको चाहिँ तयार गर्नु पर्दैन? ल हेर्नुहोस् त, लागत अनुमान तयार गर्नै नपर्ने निर्माण कार्यको बाहेकको कति चाहिँ लागत अनुमानसम्मको चाहिँ निर्माण कार्यको चाहिँ बाहेकलाई तपाईँको लागत अनुमान तयार गर्नु पर्दैन भन्दाखेरि 10,000सम्मको, 50,000सम्मको, 1 लाखसम्मको अथवा 10 लाखसम्मको भन्दा के गर्नु पर्यो? हामीले 1 लाखसम्मको खरिद कार्य गर्दा यदि त्यो निर्माण कार्यको बाहेक छ भने हामीले के गर्नुपर्छ? लागत अनुमान चाहिँ नबनाइकन हामीले खरिद गर्न सकिन्छ। तर यदि निर्माण कार्य हो भने फेरि तपाईँको 1 लाखसम्मको पनि हामीले निर्माण कार्यको चाहिँ लागत अनुमान तयार चाहिँ गर्नुपर्छ है त। ल, 11 नम्बरको प्रश्न, सार्वजनिक निकायले खरिद गर्नु पूर्व 1 लाखभन्दा
कम भए पनि कुन कार्यको लागत अनुमान तयार गर्नुपर्छ? यहीसँग रिलेटेड प्रश्न हो। ल हेर्नुहोस् त, परामर्श सेवा, मालसामान खरिद, अन्य सेवा, निर्माण कार्य भन्छ। यो चाहिँ तपाईँको निर्माण कार्य छ भने 1,00,000 भन्दा कम भए पनि यसको चाहिँ के गर्नुपर्छ? लागत अनुमान चाहिँ तयार गर्नुपर्छ। नत्र भने परामर्श सेवा, मालसामान खरिद, अन्य सेवाको लागि चाहिँ 1,00,000 भन्दा कम छ भने 1,00,000 सम्मको लागि चाहिँ हामीले लागत अनुमान चाहिँ तयार गर्नु पर्दैन। हामीले सिधै खरिद गर्न सक्छौँ विदाउट लागत अनुमान तयार नगरिकनै। है त? ल, साथीहरू नयाँ हुनुहुन्छ भने मेरो यो चाहिँ लोकसेवा प्रिपरेसन जुन यो युट्युब च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोला र चाहिँ मुकेश रामजाली पेजलाई चाहिँ फलो पनि गरिदिनु होला है त। र चाहिँ जति सक्यो सेयर पनि गर्नु होला है त साथीहरू। ल, 12 नम्बरमा जाउँ। सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिद कार्यको जिम्मेवारी कसको हुन्छ? यो चाहिँ तपाईँ खरिद इकाइ प्रमुखको हुन्छ, खरिद शाखा प्रमुख हुन्छ, आर्थिक शाखा प्रमुख हुन्छ अथवा सार्वजनिक निकायको प्रमुख हुन्छ। हेर्नुहोस् त, खरिद कार्यको जिम्मेवारी कसको हुन्छ? सार्वजनिक निकायको प्रमुख। अगाडि सुरुमा पनि मैले राखेको थिएँ प्रश्न, तर प्रश्न अलिकति फरक किसिमले राखेको थिएँ। त्यो प्रश्न चाहिँ गण्डकीमा सोधेको प्रश्न थियो है, 1 नम्बरको। ल, 13 नम्बरमा जाउँ। खरिद कार्यको लागि तयार गरेको लागत अनुमान के गर्नुपर्छ? खरिद कार्यको लागि यदि हामीले लागत अनुमान तयार गरेको छ भने अब त्यो लागत अनुमानलाई के गर्नुपर्छ भनेर सोधियो प्रश्न। ए अप्सनमा मिलाएर चट्ट पारेर राख्नुपर्छ, बीमा खरिद कार्यको लागि प्रयोग गर्नुपर्दछ, सीमा खरिद कार्यको लागि स्वीकृत गराउनुपर्छ, डीमा चाहिँ माथिल्लो निकायमा पेश गर्नुपर्दछ। अब यो के गर्ने हो त? यो खरिद कार्यको लागि तयार गरेको लागत अनुमान चाहिँ के गर्नुपर्छ? खरिद कार्यको लागि चाहिँ स्वीकृत गर्नुपर्छ है। खरिद कार्यको लागि यो लागत अनुमान स्वीकृत गरिसकेपछि मात्रै हामीले खरिद प्रक्रिया चाहिँ अगाडि बढाइन्छ है। ल, 14 मा जाउँ। सार्वजनिक निकायले खरिद गर्दा कसरी गर्नुपर्दछ? खरिद गर्दा कसरी गर्नुपर्छ? अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी, राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी, सिलबन्दी दरबाउ पत्र आह्वान गरी, माथिका सबै भन्छ। यो पनि के हो? खरिद कार्यका विभिन्न तरिकाका कुरा हुन्। यी माथिका सबै भयो। सिलबन्दी दरबाउ पत्रको कुरा छ है। त्यसपछि आएर सिलबन्दी बोलपत्रको कुराहरू हुन्छ होइन। कोटेसनका कुराहरू पनि हुन्छ है। ती कुराहरू चाहिँ छन् है। 15 मा जाउँ। सार्वजनिक निकायले खरिद गर्दा कसरी गर्नुपर्छ? सोझै खरिद विधिबाट, उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराई, अमानतबाट, माथिका सबै भन्छ। यसमा पनि हामीले के गर्नु पर्यो? माथिका सबै विभिन्न चाहिँ तपाईँको खरिदका विधिहरू छन्, त्यो विधिबाट हामीले के गर्छौँ? खरिद गर्छौँ। ती विधिका कुराहरू चाहिँ मैले राखेको है। 16 मा जाउँ। सार्वजनिक निकायले खरिद गर्दा कसरी गर्नुपर्दछ? एकमुष्ट दर विधि है, उत्पादन वा अधिकृत विक्रेताद्वारा चाहिँ निर्धारित दरमा चाहिँ क्याटलग सपिङ गर्ने विधि, सीमित बोल पत्रदाताले मात्रै भाग लिने विधि अथवा लिमिटेड टेन्डरिङ मेथड होइन। र माथिका सबै भन्छौँ, यो पनि माथिका सबै विधि नै भइहाल्यो। यो चाहिँ खरिद गर्ने तरिका कुरा हुन्। अब तपाईँलाई मैले अर्को प्रश्नहरू चाहिँ राखेको छु, जस्तै उपभोक्ता समितिबाट कतिसम्मको लागत अनुमान भएको कुराहरू चाहिँ गराउन पाइन्छ, लाभग्राही समुदायबाट कतिको कुरा होइन। अब चाहिँ लिमिटेडबाट कसरी गर्न सकिन्छ, क्याटलगबाट कतिसम्म गर्न सकिन्छ, एकमुष्ट दर विधिबाट कतिसम्मको खरिद गर्न सकिन्छ, लगायतका यस्ता प्रश्नहरू पनि इम्पोर्टेन्ट छन्। त्यो प्रश्न पनि मैले राखेको छु र त्यसको लागि सम्पूर्ण भिडियो चाहिँ हेर्नु होला है। यसरी म 17 नम्बरको प्रश्नमा गएँ। कुनै पनि सामग्रीको निश्चित समयपछि है, कुनै पनि सामग्रीको निश्चित समयपछि औचित्यहीन हुने वा जनस्वास्थ्य वा वातावरणको दृष्टिकोणले लिलाम गर्न वा भण्डारण गरिराख्न नमिल्ने वा प्रयोग गर्न नहुने अवस्थाका मालसामान वा मेसिनरी औजार तोकिए बमोजिम मूल्याङ्कन गरी सम्बन्धित उत्पादनकर्तालाई वा आपूर्तिकर्तालाई फिर्ता गरी नयाँ लिने विधिलाई के भनिन्छ? पुरानोलाई मूल्याङ्कन गरेर तपाईँलाई रिटर्न ब्याक गर्ने र नयाँ लिने विधिलाई के भनिन्छ? सीमित बोलपत्रदाताले भाग लिने विधि, उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधि, नयाँ लिने पुरानो दिने विधि र चाहिँ माथिका सबै भन्छ। यसमा हामीले के भन्नु पर्यो? त्यो फिर्ता दिएर त्यसको मूल्याङ्कन गरेर त्यो मूल्याङ्कन बाबतको पैसा कटाएर थप पैसा थप गरेर लिने विधि भनेको के हो? नयाँ लिने पुरानो दिने बाइब्याक मेथड भन्छ। यो विधिबाट हामीले गरिन्छ है। यो चाहिँ तपाईँको जनरल चाहिँ तपाईँको 3 किसिमको खरिदको कुराको लागि चाहिँ कुरा गरेँ। अब परामर्शको कुरामा हामी जान्छौँ। परामर्श सेवा खरिद गर्दा है कुन विधिबाट गर्न सकिन्छ? प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी, सोझै वार्ताबाट र माथिका दुवै अथवा खुला तरिका भन्छ। यसमा चाहिँ हामीले एउटा सोझै वार्ताबाट पनि गर्न सकियो, अर्को प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी भनेको यो खुला तरिकाले भयो र त्यो भावनालाई हामीले माथिका दुवै भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। 19 नम्बरमा जाउँ। खरिद कार्यको
अनुगमन कार्यको लागि जति पनि सार्वजनिक निकायबाट हुने खरिद कार्य छन्, यहाँ मैले थोरै चेन्ज गरेँ प्रश्न, सार्वजनिक सार्वजनिक निकायबाट हुने, ल हेर्नुहोस् त, सार्वजनिक निकायबाट हुने खरिद कार्यको अनुगमन कार्यको लागि अथवा अनुगमनको लागि मात्रै भनौँ है त। अनुगमनको लागि कुन कार्यालयको व्यवस्था गरिएको छ? कुन कार्यालयको व्यवस्था गरिएको छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक खरिद अनुगमन कार्यालय, माथिका सबै भन्छ। अब साथीलाई कहिलेकाहीँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो जस्तो लाग्न सक्छ, त्यो होइन है। अख्तियारको दुरुपयोगको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान हो, तर सार्वजनिक निकायबाट हुने खरिद कार्यको अनुगमनको लागि चाहिँ के गरिएको छ भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालय राखेका छौँ। यसलाई हामीले के भन्छौँ? पिपिएमओ पनि भन्छ सर्टकटमा, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस भनेर भन्छ। हो यो, यसले चाहिँ तपाईँ के गर्छ? खरिद कार्यको अनुगमन पनि गर्छ र त्यसपछि आएर चाहिँ तपाईँको अहिले ई बिडिङको कुरा छ, ई बिडिङ लगायत सम्पूर्ण कुराहरू चाहिँ तपाईँको यो कार्यालयले नै म्यानेज गर्छ अथवा हेर्ने गरेको छ है। ल 20 नम्बरमा जाउँ। सार्वजनिक निकायले कति रकमभन्दा बढी लागत अनुमान भएको रकमको खरिद गर्दा वार्षिक खरिद योजना तयार गरी लागू गर्नुपर्ने व्यवस्था गरेको छ? यो पनि गण्डकीमा सोधेको प्रश्न है त साथीहरू, यो चाहिँ सोधिसकेको प्रश्न हो। सार्वजनिक निकायले कति रकमभन्दा बढी लागत अनुमान भएको रकमको खरिद गर्दा वार्षिक खरिद योजना बनाउँछ। वार्षिक खरिद योजना चाहिँ कतिभन्दा बढी रकमको बनाउनुपर्छ त? 5 लाखभन्दा बढी, 10 लाखभन्दा बढी, 15 लाखभन्दा माथि अथवा 20 लाखभन्दा माथि भन्छौँ। यसमा हामीले के भन्नु पर्यो? 10 लाखभन्दा बढी है, 10 लाखभन्दा बढी रकमको लागि हामीले के गर्नुपर्छ? खरिद तपाईँको वार्षिक खरिद योजना बनाएर लागू गर्नुपर्छ। वार्षिक खरिद योजना भनेको कहिले सामान खरिद गर्ने अथवा त्यसको चाहिँ विवरण तयार गर्ने, लागत अनुमान तयार गर्ने, लागत अनुमान स्वीकृत गर्ने लगायतका यी जति पनि एक्टिभिटीहरू हुन्छन्, हो त्यो कार्य गर्नको लागि हामीले 10 लाखभन्दा माथि अमाउन्टको चाहिँ वार्षिक खरिद योजना चाहिँ बनाउनुपर्छ र 10 लाखभन्दा कमको चाहिँ खरिद योजना नबनाई पनि खरिद गर्न सक्नुहुन्छ, त्यो कुरा है। 21 नम्बरमा जाउँ। सार्वजनिक निकायले कस्तो अवस्थामा खरिद गर्दा खरिद गुरु योजना तयार गर्नुपर्ने व्यवस्था गरेको छ? खरिद गुरु योजना यो पनि सोधेको प्रश्न है साथीहरू। 1 वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना, 1 वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने आयोजना, वार्षिक 10 करोड रुपैयाँभन्दा बढी र माथिका सबै भन्छ। यो माथिका सबै कन्डिसन है। कुनै पनि आयोजना अथवा योजना 1 वर्षभन्दा बढी अवधि लाग्छ र त्यसको लागत अनुमान 10 करोडभन्दा माथि हुन्छ भने यो दुवै कन्डिसनमा हामीले के गर्नुपर्छ? खरिद गुरु योजना, जस्तै मास्टर प्रोक्युरमेन्ट प्लान भन्छ है, मास्टर प्रोक्युरमेन्ट प्लान एमपिपी भन्छ, यो एमपिपी चाहिँ बनाउनुपर्छ है त। यो कुरा भने मैले, र तपाईँलाई ठ्याक्कै सोधेको प्रश्न चाहिँ यो प्रश्न हो है, गण्डकीमा सोधेको। सार्वजनिक निकायले कति रकमभन्दा बढी लागत अनुमान भएको रकमको खरिद गर्दा खरिद गुरु योजना तयार पर्ने व्यवस्था गरेको छ भने ठ्याक्कै सोधेको प्रश्न चाहिँ यो। वार्षिक 1 करोड रुपैयाँभन्दा बढी, वार्षिक 2 करोड रुपैयाँभन्दा बढी, वार्षिक 5 करोड रुपैयाँभन्दा, वार्षिक 10 करोड रुपैयाँभन्दा बढी भनेर छ। यो अप्सनमा तपाईँले लगाउनु पर्यो र के बुझ्नु पर्यो भने 10 करोड रुपैयाँभन्दा कुरा त छँदैछ, प्लस यो बाहेक यदि 1 वर्ष, यदि 10 करोडभन्दा कम छ रकम तर 1 वर्षभन्दा बढी लाग्छ है, भयो भने त्यस्तो अवस्थामा पनि हामीले के गर्छौँ? तपाईँको खरिद गुरु योजना मास्टर प्रोक्युरमेन्ट प्लान चाहिँ बनाउनु पर्छ है त, यो कुरा। ल 23 नम्बरमा जाउँ। ल सार्वजनिक निकायले निर्माण कार्य वा मालसामान है, सार्वजनिक निकायले निर्माण कार्य वा मालसामान खरिद वा अन्य सेवा खरिदको लागि तयार गरिएको लागत अनुमान 5 करोड रुपैयाँसम्म रहेको छ भने है, उक्त लागत अनुमान कोबाट स्वीकृत गराउन सकिन्छ अथवा स्वीकृत गराउने व्यवस्था गरेको छ? यदि कुनै लागत निर्माण कार्यको, मालसामान खरिद अथवा अन्य सेवा खरिदको 5 करोड रुपैयाँ त्यसको चाहिँ कस्टिङ आएको छ भने त्यो लागत अनुमान कोबाट स्वीकृत गराउन सकिन्छ? राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट, राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट, राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट, राजपत्राङ्कित विभागीय प्रमुखबाट कोबाट स्वीकृत गराउन सकिन्छ? यदि 5 करोड रुपैयाँ छ भने 5 करोड रुपैयाँ लागत अनुमान भएको कुरालाई हामीले के गर्छौँ? क्लास 3 लेभलको कर्मचारी भन्छ, राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारीबाट त्यो लागत अनुमान स्वीकृत गराए हामीले खरिद प्रक्रिया चाहिँ अगाडि बढाउन सकिन्छ, यो कुरा है। यसैको रिफरेन्समा मैले साथीलाई थप यहाँ विवरण राखिदिएको छु, त्यो मैले सर यहाँनिर भनिदिन्छु, तपाईँलाई काम लाग्छ। 5 करोड रुपैयाँसम्मको लागत अनुमान चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट,
है। 10 करोड रुपियाँसम्मको लागत अनुमान छ भने चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट, 20 करोड रुपियाँसम्मको लागत अनुमान छ भने राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट र 20 करोड रुपियाँभन्दा बढी रकमको चाहिँ लागत अनुमान चाहिँ विभागीय प्रमुखबाट चाहिँ स्वीकृत गर्ने व्यवस्था चाहिँ गरेको छ है। यसै गरी मैले अर्को यहीसँग रिलेटेड अर्को प्रश्न छ, यहाँनिर मैले यो राखेँ। तपाईँहरूलाई माथि चाहिँ मैले 3टा कुराको भने माल सामानको कुरा गरियो, निर्माणको कुरा गरियो र अन्य सेवाको कुरा गरियो र अब चाहिँ यसमा चाहिँ परामर्श सेवाको। ल हेर्नुहोस् त, यदि सार्वजनिक निकायले परामर्श सेवा खरिदको लागि है, परामर्श सेवा खरिदको लागि तयार गरिएको लागत अनुमान 50 लाख रुपियाँसम्मको रहेको छ भने, भनेको 50 लाख रुपियाँसम्मको सेवा परामर्शको लागत अनुमान छ भने उक्त लागत अनुमान कोबाट स्वीकृत गराउन सकिन्छ? उक्त लागत अनुमान कोबाट स्वीकृत गराउन सकिन्छ? हेर्नुहोस् त, राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट, राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट, राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट, राजपत्राङ्कित अथवा चाहिँ तपाईँको विभागीय स्तरको चाहिँ कार्यालय प्रमुखबाट भनेर भन्छ। कोबाट गराउन सकिन्छ? यसको चाहिँ यदि 50 लाखसम्मको छ भने यो केसमा चाहिँ सेवा परामर्शको कुरामा चाहिँ सेकेन्ड क्लास अथवा चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुख चाहिँ आवश्यक पर्छ है। ल योसँग रिलेटेड कुराहरू चाहिँ राखिदिएको छु। ल हेर्नुहोस् त, यदि क्लास 3 लेभलको कर्मचारी छ भने सेवा परामर्श लागि 20 लाख रुपियाँसम्मको लागत अनुमान चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीबाट, 50 लाख रुपियाँसम्मको लागत अनुमान चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट, 1 करोड रुपियाँसम्मको लागत अनुमान चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट र 1 करोड रुपियाँभन्दा बढी रकमको लागत अनुमान चाहिँ तपाईँको विभागीय प्रमुखबाट चाहिँ यो सेवा परामर्शको लागि स्वीकृत गर्ने यो किसिमका व्यवस्था चाहिँ रहेको छ। ल अर्को प्रश्नमा जाउँ। ल 25 नम्बरको यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ है साथीहरू। सार्वजनिक निकायले विदेशी माल सामान भन्दा है, सार्वजनिक निकायले विदेशी माल सामान भन्दा नेपालमा उत्पादित माल सामानहरू कति प्रतिशतसम्म महँगो भए पनि खरिद गर्नुपर्ने व्यवस्था गरिएको छ है। सामान्यतः हामीले के भन्छौँ, बिडिङ गर्दाखेरि सबैभन्दा सस्तो किन्ने कुरा गर्छौँ, तर यहाँनिर यो केस चाहिँ के छ, एक्सेप्सनल केस छ। भनेको यदि त्यो सामान नेपालमै उत्पादन गरेको हो, नेपालमै उत्पादन गरेको हो भने हामीले सबैभन्दा सस्तो नै किन्नुपर्छ भन्ने छैन। नेपालमै बनेको छ भने हामीले महँगो भए पनि किन्न सकिन्छ, तर त्यो कति पर्सेन्टसम्म महँगो भए पनि किन्न सकिने व्यवस्था छ भनेर चाहिँ प्रश्नले सोधेको। 5% भन्दा महँगो, 10% भन्दा महँगो, 15% भन्दा महँगो अथवा 20% भन्दा महँगो भनेर भन्यो भने हामीले के भन्नु पर्यो, यदि नेपालमा उत्पादित सामान हो तर विदेशी सामानको तुलनामा 15% महँगो छ भने पनि के गर्नुपर्छ, हामीले नेपाली सामान नै किन्नुपर्छ। यसले गर्दा के हुन्छ, हाम्रो यहाँको उद्योग धन्दा कल कारखानाहरू चाहिँ प्रमोट गर्न, यसलाई चाहिँ विस्तार गर्न चाहिँ के हुन्छ, मद्दत गर्छ भनेर यो पनि चाहिँ तपाईँको सार्वजनिक खरिद ऐनले चाहिँ यो कुरा चाहिँ व्यवस्था गरेको छ है। त्यसरी अर्को प्रश्नमा जाउँ। 26मा सार्वजनिक निकायले कति रकमसम्मको खरिद सम्झौता गरेको 3 दिनभित्र खरिद सम्झौताको विवरण सार्वजनिक सूचना मार्फत चाहिँ जारी गर्नुपर्छ। ल हेर्नुहोस् त, सार्वजनिक उसले चाहिँ तपाईँको सम्झौता गर्यो खरिद कार्यको लागि, अब त्यहाँ पनि एउटा एमाउन्ट छ। कति एमाउन्ट भन्दा माथिको कुरा छ भने हामीले के गर्नुपर्छ, यो चाहिँ सार्वजनिक रूपमा हामीले योसँग सम्झौता गऱ्यौँ है भनेर त्यसको सूचना अथवा त्यसको चाहिँ इन्फर्मेसन चाहिँ हामीले के गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, पब्लिक गर्नुपर्छ है। अब अप्सन के छ, 20 लाख रुपियाँभन्दा बढीको अन्य सेवा वा माल सामानको केसमा, 20 लाख रुपियाँभन्दा बढीको परामर्श सेवाको केसमा, 2 करोड रुपियाँभन्दा बढीको चाहिँ सार्वजनिक निर्माणको कुरामा अथवा माथिका सबै भन्छ। यो माथिका सबै कन्डिसनमा हामीले के गर्नुपर्छ, हामीले चाहिँ पब्लिक गर्नुपर्छ। यदि 20 लाख रुपियाँभन्दा बढीको अन्य सेवा अथवा माल सामानको कुरा छ भने, 20 लाख रुपियाँभन्दा बढीको चाहिँ परामर्श सेवाको हामीले सम्झौता गरेको छौँ भने, अथवा 2 करोड रुपियाँभन्दा बढीको सार्वजनिक निर्माणको कुरा। अब तपाईँलाई प्रश्न कहिलेकाहीँ कसरी सोधिदिन सक्छ भने, तपाईँको सार्वजनिक निर्माणको केसमा कति रकमसम्मको अथवा कति रकमभन्दा बढीको सम्झौता गरेपछि पब्लिक गर्नुपर्छ भन्ने किसिमले टुकारेर पनि सोधिदिन सक्छ। मैले तपाईँलाई एकमुष्ट यहाँ राख्दिएँ, थप किन भन्दाखेरि यो चाहिँ अलिकति इन्फर्मेसनको लागि भनेर मैले सबै कुराहरू चाहिँ यहाँनिर एकै ठाउँ राखेर मैले तपाईँहरूलाई चाहिँ यो राखिदिएको।
अब हेर्नुहोस् त 27 मा यो प्रश्न पनि सोधेको प्रश्न पर्छ है। सार्वजनिक खरिद नियमावली अनुसार कति रकमसम्मको लागत अनुमान भएको कार्य उपभोक्ता समितिबाट गराउने व्यवस्था गरिएको छ। ल हेर्नुहोस् त, उपभोक्ता समितिबाट कति रकमसम्मको लागत अनुमान छ भने हामीले के गर्नुपर्छ, उपभोक्ता समितिबाट चाहिँ तपाईँको कार्य गराउन सकिन्छ। 20 लाखसम्म, 50 लाखसम्म, 1 करोडसम्म, 5 करोडसम्म भन्छ। यसको के हो, उपभोक्ता समितिबाट हामीलाई बढीमा हामीले 1 करोड रुपियाँसम्मको काम चाहिँ के गर्न सक्छौँ, लागत अनुमान भएको काम चाहिँ हामीले गराउन सक्छौँ। यो प्रश्न पनि सोधिएकै प्रश्न पर्छ है, गण्डकीमा सोधेको प्रश्न यो पनि अहिले। ल 28 मा जाउँ। अब सार्वजनिक खरिद नियम 2064 अनुसार कति रकमसम्मको लागत अनुमान भएको निर्माण कार्य लाभकारी समुदाय बीच प्रतिस्पर्धा गराउन सकिन्छ। लाभकारी समुदाय बीच हेर्नुहोस् त, उपभोक्ता समिति र लाभकारी समिति दुईटा कुरा छ है साथीहरु, नझुकिनु होला। यो चाहिँ लाभग्राहीको कुरा भनेको छ है। लाभग्राही भनेको त्यसबाट डाइरेक्टली बेनिफिटेड हुने है, बेनिफिट हुने कम्तीमा 50 जना चाहिँ मान्छे त्यसबाट बेनिफिट भएको हुनुपर्छ भन्ने कन्डिसन चाहिँ छ। यो चाहिँ अब ऐनमा भएको कुराहरू छ र त्यो कतिसम्म भएको भन्दा 20 लाखसम्मको कुरालाई 50 लाखसम्म, 1 करोडसम्म अथवा 5 करोडसम्म भन्छ। यो चाहिँ तपाईँको लाभग्राही समुदायबाट चाहिँ हामीले 5 करोडसम्म लागत अनुमान भएकोबाट चाहिँ काम गराउन सकिन्छ। 1 करोडको कुरा चाहिँ उपभोक्ता समितिबाट, लाभग्राही समुदायले चाहिँ तपाईँको 5 करोडसम्मको चाहिँ हामीले चाहिँ सिधै उनीहरूलाई चाहिँ हामीले प्रतिस्पर्धा गराएर तिनीहरूलाई चाहिँ हामीले दिन सक्छौँ यो कुरा है। 29 नम्बरमा जाउँ। कति रकमसम्म लागत अनुमान भएको निर्माण कार्य वा माल सामान सोझै खरिद विधिबाट गर्न सकिन्छ। सोझै खरिद विधिबाट गर्न सकिने हेर्नुहोस् त यो प्रश्न। 5 लाखसम्म, 10 लाखसम्म, 25 लाखसम्म र 50 लाखसम्म। ल भन्नु त साथीहरु, सबै यो क्वेसनको कमेन्ट चाहिँ सबले गर्नुहोस् है, यो चाहिँ एकदम इम्पोर्टेन्ट र चाहिँ धेरै साथीलाई कहिलेकाहीँ लाग्ला यो 5 लाखसम्मको कुरा लाग्ला। यहाँ चाहिँ तपाईँले प्रश्न के हेर्नु पर्यो भने निर्माण कार्य वा माल सामानको कुरा गरेको छ नि, निर्माण कार्य र माल सामानको कुरा गर्यो भने हामीले के गर्छौँ, 10 लाखसम्मको चाहिँ के गर्छौँ, हामीले सोझै खरिद गर्न सकिन्छ है। यो चाहिँ पहिला पहिला यसको के थियो, यो चाहिँ 5 लाखसम्म थियो, अहिले चाहिँ बढाएर यसको चाहिँ रेन्ज चाहिँ कति बनाएको छ, 10 लाख बनाएको छ। नझुक्किनु होला है त। तर यहाँ अर्को प्रश्न, फेरि तरको सँगै प्रश्न राखिदिइरहेको छु मैले। हेर्नुहोस् त, कति रकमसम्म लागत अनुमान भएको परामर्श सेवा है, यो चाहिँ के भयो, परामर्श सेवाको कुरा सोझै खरिद विधिबाट गर्न सकिन्छ। अब परामर्शको सेवा कुरा गर्दा 5 लाखसम्म, 10 लाखसम्म, 25 लाखसम्म अथवा 50 लाखसम्म भन्छौँ हामीले। के भन्छौँ, यो चाहिँ सेवा परामर्शको कुरा गर्दाखेरि 5 लाखसम्मको है त। निर्माण कार्यको कुरा चाहिँ तपाईँको के भयो, यो माल सामान खरिदको कुरा चाहिँ 10 लाखसम्मको कुरा गर्नु पर्यो, निर्माण र माल सामानको कुरा। र सेवा परामर्शको कुरा गर्दाखेरि 5 लाखसम्म चाहिँ हामीले सिधै खरिद गर्न सक्छौँ यो कुरा। ल 31 नम्बरमा जाउँ। कुनै पनि कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन है, मर्मत गर्ने सवारी साधनको कुरा, मेसिनरी औजार, इलेक्ट्रिक डिभाइसको सोझै खरिद विधिबाट खरिद गर्दा कति रकमसम्मको गर्न सकिन्छ। ल यस्तो कन्डिसनमा सोझै खरिद कतिसम्मको गर्न सकिन्छ, 5 लाखसम्मको, 10 लाखसम्म, 25 लाखसम्म र 50 लाखसम्म भनेर भनेको छ। ल हेर्नुहोस् त साथीहरू, हो यसमा पनि हामीले के गर्नु पर्यो, 5 लाखसम्मको रकमको कुरा चाहिँ हामीले आधिकारिक चाहिँ तपाईँको कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट चाहिँ हामीले के गराउन सकिन्छ, काम गराउन चाहिँ सकिन्छ है। ल त्यसैगरी अर्को प्रश्न रहेको छ तपाईँहरूलाई, यो पनि इम्पोर्टेन्ट प्रश्न छ। विभिन्न औषधिजन्य माल सामान वा नेपालमा उत्पादित माल सामान, यस्तो माल सामानको उत्पादकले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरी तोकिएको मूल्यमा सोझै खरिद विधिबाट खरिद गर्दा कति लागत अनुमान भएको माल सामान खरिद गर्न सकिन्छ। ल हेर्नुहोस् त, औषधिजन्य कुरा पनि भन्यो, नेपालमा उत्पादित पनि भन्यो हैन, र त्यसपछि आएर उसले राष्ट्रिय स्तरको समाचार पत्रमा यदि यसको मूल्य यति हो भनेर पब्लिक गरेको छ भने त्यस्तो ठाउँबाट सोझै खरिद गर्दा हामीले कति रकमसम्मको कुरा चाहिँ हामीले के गर्न सकिन्छ, सोझै खरिद गर्न सकिन्छ भनेर सोध्यो है। अप्सन एमा 10 लाखसम्म, अप्सन बीमा 25 लाखसम्म, अप्सन सीमा 50 लाखसम्म, अप्सन डीमा 60 लाखसम्म भन्छौँ। यो केसमा हामीले के बुझ्नु पर्यो, 25 लाखसम्मको केसमा चाहिँ हामीले यो तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ, औषधिजन्य कुराहरू चाहिँ हो भने, नेपालमा बनेको हो भने यसरी चाहिँ हामीले 25 लाखसम्मको चाहिँ हामीले किन्न सक्छौँ है। ल 33 मा जाउँ। सार्वजनिक निकायले स्वीकृत कार्यक्रम र खरिद योजना अनुसार
कति रुपैयाँसम्म लागत अनुमान भएको मालसामान निर्माण कार्य गर्दा सिलबन्दी दरभाउ पत्र है सिलबन्दी दरभाउ पत्र आह्वान गरी खरिद गर्ने व्यवस्था गरिएको छ। हेर्नुहोस् त, सिलबन्दी दरभाउ पत्र है कतिसम्मको लागत अनुमान भएकोलाई गर्न सक्छौँ हामीले। 10 लाखसम्मको, 20 लाखसम्मको, 50 लाखसम्मको र 60 लाखसम्मको भन्छ। यो सिलबन्दी दरभाउ पत्र यसो ख्याल गर्नुलाई साथीहरू, कहिलेकाहीँ सिलबन्दी दरभाउ पत्र अथवा बोलपत्र भनेर पनि भन्छ है। त्यो चाहिँ ख्याल गर्नुपर्छ। बोलपत्र र दरभाउ पत्र फरक कुरा हुन्। यो चाहिँ दरभाउ पत्रको कुरा चाहिँ हामीले 20 लाखसम्मकोलाई हामीले चाहिँ सिलबन्दी दरभाउ पत्र आह्वान गरी चाहिँ हामीले खरिद गर्न सक्छौँ है। ल, 10 लाखसम्म सोझै खरिद गर्ने कुरा भयो, 20 लाखसम्मको सिलबन्दी दरभाउ पत्र भन्छ है। ल, 34 मा जाउँ। सार्वजनिक निकायले कति रुपैयाँ भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, मालसामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा ल खरिद गर्नुपर्दा बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्छ। अब बोलपत्र आह्वान गरेर खरिद गर्ने। ल हेर्नुहोस् त, अप्सन एमा 10 लाख रुपैयाँभन्दा बढी, 20 लाखभन्दा बढी, 50 लाखभन्दा बढी, 15 करोडभन्दा बढी। ल हेर्नुहोस् त, सार्वजनिक निकायले कतिसम्मको गर्नुपर्छ हामीले? 20 लाखसम्मकोलाई हामीले के गर्नु पर्थ्यो? सिलबन्दी दरभाउ पत्र भनिया थियो हैन। 20 लाखसम्मलाई सिलबन्दी दरभाउ पत्र। यदि त्यो 20 लाखभन्दा बढी छ भने हामीले के गर्नुपर्ने रहेछ? बोलपत्र चाहिँ के गर्नुपर्छ? आह्वान बोलपत्रको माध्यमबाट के गर्नुपर्छ? खरिद गर्नुपर्ने रहेछ, यो कुरा। ल, अब 35 मा जाउँ। सार्वजनिक निकायले कुनै पूर्व योग्यता नपर्ने अथवा पूर्व यो चाहिँ प्री क्वालिफिकेसन भन्छ, त्यो प्री क्वालिफिकेसन नपर्ने प्रकृतिको खरिद कार्य एकमुष्ट दर विधिबाट, अब हेर्नुहोस् त, एकमुष्ट दर विधिबाट खरिद गर्दा है, एकमुष्ट दर विधिबाट खरिद गर्दा कति लागत अनुमानसम्मको खरिद गर्न सकिन्छ? हेर्नुहोस् त, 10 लाख रुपैयाँभन्दा बढी, 20 लाखभन्दा बढी, 50 लाखभन्दा बढी अथवा 2 करोडभन्दा बढी भनेर भन्छ। पूर्व योग्यता नपर्ने कुरा है, कति लागत अनुमानसम्मको भन्यो भने यो चाहिँ तपाईँको यो अप्सन थोरै मिलेन है। 10 लाख रुपैयाँ, 20 लाख अनि यहाँ चाहिँ 50 लाख भनौँ, यहाँ चाहिँ 2 करोड भनौँ। यहाँ चाहिँ कतिसम्म, कति लागत अनुमानसम्मको कुरा गर्दाखेरि हामीले के गर्नु पर्यो? 2 करोड लागत अनुमानसम्मको कुरा है। यदि कुनै यो चाहिँ तपाईँको पूर्व योग्यता आवश्यक पर्दैन र चाहिँ तपाईँको एकमुष्ट दर विधिबाट गर्दैछौँ भने हामीले बढीमा 2 करोडसम्मको कुरा चाहिँ हामीले एकमुष्ट दर विधिबाट चाहिँ खरिद गर्न सकिन्छ है। ल, 36 नम्बरमा जाउँ। सार्वजनिक निकायले कति रकमभन्दा बढी मूल्यको परामर्श सेवा खरिद गर्दा अथवा खरिद गर्न खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गर्नुपर्ने व्यवस्था गरेको छ। यो चाहिँ सर्टलिस्टेड गरेर कति रकमभन्दा बढी मूल्यको परामर्श यदि सेवा खरिद गर्नुपर्ने छ भने कतिभन्दा बढीकोलाई हामीले चाहिँ संक्षिप्त सूची तयार गर्नुपर्छ। 10 लाखभन्दा बढी, 20 लाखभन्दा बढी, 50 लाखभन्दा बढी अथवा 15 करोडभन्दा बढी भन्छ। यो केसमा हामीले के भन्नु पर्यो? 20 लाख रुपैयाँभन्दा बढीको केसलाई हामीले संक्षिप्त सूची खुला रूपमा चाहिँ आह्वान गरेर त्यो आधारमा अगाडि बढ्नुपर्छ। यो साथै थप इन्फर्मेसन राखिदिएको छु मैले। जस्तै 20 लाख रुपैयाँभन्दा बढी 15 करोड रुपैयाँसम्मको लागत अनुमान भएको परामर्श सेवा खरिद गर्नु परेमा राष्ट्रिय स्तरको आशय पत्र दाता बीच मात्रै प्रतिस्पर्धा गराई आशय पत्र माग गर्नुपर्छ है। 15 करोड रुपैयाँभन्दा बढीको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गरी चाहिँ हामीले के गर्नुपर्छ? यो चाहिँ खरिद गर्नुपर्छ भन्छ। ग्लोबल टेन्डर गर्नु पर्यो यदि हामीले 15 करोडभन्दा माथि भयो भने। त्यही भएर तपाईँले धेरै जलविद्युत यसको केसहरू देख्नु भएको हुन्छ नि, यो चाहिँ तपाईँको अलिकति लागत बढी हुन्छ। त्यही भएर ग्लोबल टेन्डर गरेर मात्रै हामीले यसको परामर्श सेवा हामीले खरिद गर्छौँ नि, त्यो कुरा। ल, 37 मा जाउँ। क्याटलग सपिङ विधिबाट खरिद गर्दा कति रकमसम्मको सीमा तोकिएको छ? क्याटलग सपिङबाट गर्दा हामीले कति रकमसम्मको चाहिँ सीमामा हामीले चाहिँ काम गर्न सक्छौँ त भन्दाखेरि सवारी साधन तथा हेभी इक्विपमेन्टको हकमा मूल्य अवधि कर सहित बढीमा 60 लाखसम्म, एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने उपचार जन्य यन्त्रको हकमा मूल्य अवधि कर सहित भ्याट सहित बढीमा 40 लाख रुपैयाँसम्म है। औजार चाहिँ कर सहित उपकरण, औजार त्यसपछि औजार उपकरण वा अन्य यस्तै यान्त्रिक
माल अथवा चाहिँ सामानहरूको हकमा मूल्य अवधिको कर सहित बढीमा चाहिँ 25 लाख रुपैयाँसम्म र माथिका सबै भन्छ। यो केसमा हामीले क्याटलग सपिङबाट यो चाहिँ माथिका सबै कन्डिसनमा है त सवारी साधनको केसहरूमा हेभी इक्विपमेन्ट केसमा 60 लाखसम्म, एक्सरे मेसिनहरूको केसमा चाहिँ 40 लाखसम्म र अन्य त्यस्तै किसिमको उपकरणहरू छ भने बढीमा 25 लाखसम्मको लागत अनुमान चाहिँ हामीले के गरिन्छ क्याटलग सपिङ विधिबाट चाहिँ हामीले खरिद गर्न सकिन्छ भन्नेसम्मको कुराहरू चाहिँ मैले यहाँहरूलाई साथीहरूलाई राखेँ। आजको यो प्रस्तुति यो सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी प्रस्तुति साथीहरूलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट सुझाव सल्लाह चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा राख्नुहोला र त्यसको आधारमा थप मैले अन्य भिडियोहरू चाहिँ बनाउँदै जानेछु भन्ने कुराहरू मैले राखेँ। ल यति बेरसम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद र कृपया सेयर गर्न चाहिँ नभुल्नुहोला, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है त। हस्, धन्यवाद।